वास्तव में हमी राज्य सत्ता को बर्बर दमन को बावजूद हमी आफ्नो पहचान स्थापित गर्न सकेका छौं 2072 को संविधानबाट। हमी थारू समुदाय ले यो संविधानलाई हमी हाम्रो विरुद्धमा जुन बनेको संविधान भनेर हामी कालो दिवस पनि मनाएका थियौं संविधान जारी भइरहँदा। तर पनि जब संविधानले हामीलाई थारू क्लस्टरमा पहिचान दिइसकेपछि आज फेरि पनि 2080 साल श्रावण महिनाको 16 गतेको मन्त्री परिषदको बैठकले फेरि पनि हाम्रो पहिचान र हाम्रा आउने सन्ततिहरूको अधिकारलाई मर्यामेत गर्ने उद्देश्यले ल्याएको विधेयकको विरुद्धमा आज हाम्रो पत्रकार सम्मेलन भइरहेको छ। हामी आदिम कालदेखि बसोबास गर्ने तराईका मूलवासी थारू समुदाय हो। हामी पटक पटक राज्यबाट शोषित र दमित दमनमा परिरह्यौँ र आज फेरि पनि हाम्रा पढे लेखेका युवा पुस्ताहरूको घाँस बाँस कपास खोज्ने दुष्प्रयासका साथ अहिले यो विधेयक सुनियोजित तरिकाले आएको हामीलाई महसुस भएको छ। यसप्रति हाम्रो सिङ्गो थारू समुदायको हाम्रो ध्यान आकर्षण भएको छ र सिङ्गो हाम्रो थारू समुदायले यो मन्त्री परिषदले गरेको निर्णयको खेद प्रकट पनि गर्न चाहन्छ। र अर्को कुरा, हिजोको दिनमा मन्त्रीसम्म बने तर राज्य मन्त्री मात्रै बनेका थिए, जबकि क्याबिनेटको निर्णय हुँदाखेरि उहाँहरूको जानै पाउनुहुन्न थियो, फुल मन्त्रीले मात्रै त्यो क्याबिनेटमा जान पाउँथे। र आज दुईजना क्याबिनेटको मिटिङमा गएका छन् तर तिनीहरूले कसको भुमरीमा परेर आफ्नो पहिचान उनीहरूको पदभन्दा ठुलो पहिचान रहेनछ भन्ने कुरा हामीलाई महसुस भएको छ। अब हामी थारू चुप लागेर बस्दैनौँ, अब फेरि पनि हामीमाथि यस्तो अन्याय गर्न गयो भने हामी तराईका फेरि पनि जुन 2072 साल भाद्र महिनाको 7 गते जस्तो आन्दोलन उठाउन नपरोस्। यो कुरा पनि राज्य सत्ताले बुझोस् एकचोटि। पाँचजना शहीद भएका छन्, राज्य सत्ताले बुठबाट बजारिएको उपलब्धिबाट हामी थारूहरूको आफ्नो पहिचान मधेसी क्लस्टरमा राखेको थियो, तर आज हामी थारू पहिचान र शान र इज्जतले हामी थारू हौ भन्न सकेका छौँ। तर आजलाई फेरि पनि आज आदिवासी जनजातिकै शिक्षा मन्त्री हुनुहुन्छ र पनि आदिवासीको भावना विपरीत, संविधानको विपरीत आज जुन उद्देश्यले यो हाम्रो पहिचान मेटाउने दुस्साहसका साथ जुन विधेयक आएको छ, यदि यसले आज बसिराखेको मन्त्री परिषदको निर्णयले सच्याएर आएनन् भने भोलि हामीलाई मन्त्री माइटी घर मण्डलमा ब्यानर सहित प्रतिकारको लागि उभिन आउन नपरोस्। त्यसकारणले म समय थोरै छ, म धेरै लिँदिनँ, मेरो अग्रज थारू दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, पार्टी आफ्नो ठाउँमा छ, हामी सबैजना कुनै न कुनै पार्टीमा आबद्ध होलौँ, तर आखिरमा हामी थारू त हौँ। त्यसकारणले आफ्नो छोराछोरीको अधिकारको निम्ति हामी जुन पार्टी एक ठाउँमा राखेर आफ्नो अधिकारको निम्ति काठमाडौँ भ्यालीमा हामी 1,00,000 भन्दा धेरै हामी थारूहरू बसोबास गरिराखेका छौँ। त्यो थारूहरू माइटी घर मण्डलमा यही पत्रकार सम्मेलन मार्फत यदि भोलिको दिनमा सच्चिएर आएन भने पर्सिबाट हामी मण्डलमा आउनलाई सबैजना तयार हुनुहोला भनेर अनुरोध गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।